संस्थाको राम्रो जानकारी र हेक्का छ, सदनमा प्रस्तुत भएका छलफल हुन नसकेका या पारित नभएका विधेयकहरू शून्यमा परिणत हुन्छन्, त्यो मलाई हेक्का छ। तर यो विधेयकको सम्बन्ध दुई पटक सदनमा पारित भएर राष्ट्रपति कहाँ पुगेको विधेयकको कुरा हो यो। म मान्ने सदस्यहरूसँग अहिले डिस्कस गरेर प्रत्युत्तर गर्न खोजेको पनि होइन, मेरो बुझाइ मैले राख्न खोजेको मात्रै हो। हामीले मैले मेरो नेतृत्वमा सरकार बनिसकेपछि यहाँ सदनमा प्रस्तुत भएका कयौँ विधेयकहरू जिरोमा गएको हुनाले फेरि ल्याएर विधेयक दर्ता गराइएको छ, टेबल गरिएको छ र हामी छलफलमा छौँ। त्यसकारण त्यो जानकारी नभएको हुनाले मैले यो तर्क गरेको होइन। तर अहिले यहाँ चर्चा भएको मलाई तर्क गर्न दिनुहोस् न, तर्क गर्न पनि न, तपाईँहरू प्रश्न सोध्ने। अब यहाँ हामी जुन विधेयकको चर्चा गर्दैछौँ, सरी होइन, मान्य सदस्यहरू मान्य सदस्यहरू मान्य सदस्यहरू, हामीले समय सम्मान्य प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ, बोलाइ मिलेर भनेर केही आपत्ति केही नियम आपत्ति गरिरहनु भएको छ, त्यसमाथि आफ्नो कुराहरू राख्दै हामीले कार्यक्रमलाई अगाडि लाँदैछौँ। तर पक्ष विपक्ष भएर मान्यहरू दोरी खेलेर त यो संसदीय कार्यवाही अगाडि जान सक्दैन। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र के आपत्ति केमा हो त्यसमा छलफल गर्ने, हामी अगाडि बढौँ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। ल, मान्य सदस्यहरू समय लिएर मात्रै कुराहरू राख्ने गरौँ। अहिले सम्मान्य प्रधानमन्त्रीजीलाई समय प्राप्त भएको छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। त्यो राख्दाखेरि आपत्ति भएको कोही मान्य सदस्यहरूलाई खास विषयमा आपत्ति भन्दा पनि नियममा आपत्ति केही भयो भने यो नियम मिलेन भनेपछि हामी त्यसमा छलफल गरेर अगाडि बढ्छौँ। अब म मान्य सदस्यहरू, अहिले मान्य सदस्य प्रधानमन्त्रीजीलाई आफ्नो कुरा राख्नु थियो, यसको बारेमा के गर्ने भन्ने कुरा त्यस पछाडिको कुराहरू हुनेछ। मान्य सदस्यहरू, प्रधानमन्त्रीजीलाई आफ्नो कुराहरू राख्नु दिएपछि आफ्नो प्रमाण पेश गर्ने, छलफल गर्ने, त्यस पछाडिको कुराहरू छ। आफ्नो कुरा राख्ने समय दिउँ उहाँलाई। मान्य सदस्यहरू, उहाँका तर्क के हुन्, भनाइ के हो त्यो सुन्नु पर्ला नि। मेरो पुरै कुरा सुनेपछि खण्डन गरे हुन्छ नि, मेरो पुरै कुरा सुनेपछि विरोध गरे भइहाल्छ नि। म तथ्य राख्दैछु, तथ्य म यहीँ छ। तपाईँले त्यो मोबाइलमा देखाएको तथ्य म तपाईँको अगाडि अहिले नै पढेर सुनाउँछु।
मान्य सदस्यहरु बसेर तर्कसँग ढङ्गडक बैठकलाई अगाडि लान म अनुरोध गर्छु। तपाईहरु सबै कराएपछि सबै बोलेपछि सबै उठेपछि कसलाई बोल्न दिने कसको कुरा सुन्ने? तपाईहरु सबै कराएपछि सबै दोहोरो त्यही खेल्न थालिसकेपछि कसरी जाने? म फेरि मान्यजीहरूलाई भन्न चाहन्छु, अहिले स्पष्टीकरणको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीजी रेस्टुरेन्टमा समय पाएर आउनुभएछ। उहाँले राख्नुभएका कुराहरूसँग मान्यजीहरू सहमत असहमत केही पनि हुन सक्नुहुन्छ। खालि नियम सङ्गत भएन, तथ्य सङ्गत भएन भन्ने कुराहरू यहाँले गर्नुभएको छ, त्यो कुराहरूले यहाँ सुनिएको छ। ल माननीय सदस्यहरू, बाँकी सदस्यहरू बस्नुहोस्। सबैले नियम आपत्ति गर्नु खोज्नु भएको छ, रघुजी पन्त के हो ल तपाईँ आफ्नो कुरा राख्नुहोस्। माननीय सदस्यहरू बस्नुहोस्, उहाँले कुरा राख्नुहुन्छ। माननीय सदस्यहरू के भएको हो? माननीय सदस्यहरू पालो पालो दिन सकिन्छ, पालो पालो दिन सकिन्छ। यहाँबाट कसलाई दिनुपर्छ भन्ने कुराको निर्देशन हुन्छ होइन? माननीय सदस्यहरू आलो पालो गरेर आफ्नो कुरा राख्न सकिन्छ। यही दोरी खेलेपछि कसरी समस्याको सुनवाई हुन्छ? मैले पहिलो समय रघुजी पन्तलाई दिएको छु नियम आपत्तिमा। मान्य सदस्यहरू बस्नुहोस्, मान्य सदस्यहरू बसौँ ल। रघुजी पन्त के हो? छोटोमा तपाईँको नियम आपत्ति राख्नुहोस्। सभामुख महोदय, प्रधानमन्त्रीले जे कुरालाई जस्टिफाई गर्न खोज्दै हुनुहुन्छ मैले बोल्न त पाउँ? सभामुख महोदय, यसलाई बोल्नु दिन्छ, तपाईँ यता बोल्ने हो, बोल्नुहोस्। मान्य सदस्य सभामुख, मान्य सदस्यहरू बसौँ, माननीय सदस्यहरू आसन ग्रहण गरौँ। अहिले माननीय सदस्य रघुजी आपत्ति केमा हो? मैले उहाँलाई समय दिएको छु। सभामुख महोदय, माननीय सदस्यहरू बसौँ, अरू माननीय सदस्य बसौँ, उहाँको के नियम आपत्ति हो सुन्नुहोस्। सभामुख महोदय, हामी प्रधानमन्त्रीज्यूबाट, पूर्व प्रधानमन्त्रीज्यूहरूबाट, उहाँहरूबाट बोल्दाखेरि सिक्छौँ, हाउसले सिक्छ। किन सिक्छ भन्दाखेरि उहाँहरूले संसदको मर्यादा, संसदको नियमावली, संविधान, नियमापत्तिको कुरा गर्दैछु। मलाई विषयमा आउन दिनु पर्यो नि, बोल्न दिनु पर्यो नि, यो डिस्टर्ब गर्न पाइएन सभामुख महोदय। त्यसले साथीहरू हामी पनि उठ्छौँ। यस्तो हुँदैन, पक्षले बाहुबली प्रदर्शन गर्ने अखडा हो यो। सभामुख महोदय, हिजो मात्र, म फेरि आए विषयमा, हिजो मात्र अदालतमा यो विषय गइसक्यो र यो अदालतले अन्तरिम आदेश जारी गरिसक्यो। अन्तरिम आदेशको स्पिरिट त्यो ठिक थियो, सरकारले गरेको काम ठिक थियो भने त अदालतले अन्तरिम आदेश जारी गर्दैन त सक्दैन थियो। त्यो अन्तरिम आदेशलाई प्रधानमन्त्रीज्यूले रेस्पेक्ट गर्नु पर्यो र आफूले हिजो गरेको कामलाई जस्टिफाई गर्न हामीले विषय अदा सब जुडिस भइसकेको विषयमा प्रधानमन्त्रीले यहाँ फेरि क्लियरिफिकेसन दिइराख्न जरुरी छ? यो बोल्नु पाइन्छ यसरी? यसरी जे पनि गर्नु पाइने हो? अदालतको विचाराधीन विषयमा न सत्ता पक्षले न हामी कसैले पनि पाउँदैनौँ। र म अलिकति यो हाम्रो जिकिर के हो भन्दाखेरि सभामुख महोदय, अहिले जुन विधेयक राष्ट्रपतिले प्रमाणित गरेर पठाउनु भएको छ त्यो विधेयक निष्क्रिय अवस्थामा छ। हाम्रो त्यो तर्क नै अदालतले पनि मान्यो र संविधानको, म संविधान पढेर सुनाउँछु, 11 को
बोल्न दिनु हो नि बोल्न नदिनु तपाईं एता गर्नुस् मान्जी सभामुख महोदय संविधानको धारा 111 तल आर्मी 112 मा पुरा गर्छु सभामुख महोदय संविधानको 111 को 10 मा के भनेको छ भने कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारबाही हुन सक्ने छ हेर्नुस् है प्रश्न तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा होला त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ म पढ्दै जान्छु 112 मा र 113 12 मा विधेयक फिर्ता लिने कुरा छ 113 मा के भन्छ भन्दाखेरि विधेयकमा प्रमाणीकरण एक धारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्ने छ हामीले समातिको बुझा यही हो सभामुख महोदय अहिलेको विधेयकमा कुन हाम्रो तपाईको सही छ तपाई सभामुख महोदयले तपाईले सही गर्नु भएको छ छैन भने यो विधेयक कसरी आधिकारिक भयो यो विधेयक निष्क्रिय अवस्थामा छ र हाम्रो निष्क्रिय भइरहेको निष्क्रिय छ भन्ने तर्कलाई हिजोको अदालतको अन्तरिम आदेशले पनि पुष्टि गर्यो त्यसकारणले यो विषयमा प्रधानमन्त्रीले यहाँ व्याख्या गर्ने होइन यो चुपडार बस्यो यो अदालतमा गइसक्यो धन्यवाद ल धन्यवाद माननीय विश्वप्रकाश शर्मालाई के भन्ने हुनुहुन्छ छोटोमा सम्माननीय ल ल माननीय सदस्यहरू बसौँ विश्वप्रकाशलाई समय दिएको छ उहाँले राख्दै हुनुहुन्छ सम्माननीय सभामुख महोदय अहिले हामीले छलफल गरिरहेको विषय एकदमै गम्भीर विषय छ त्यसकारण म सबैभन्दा पहिले अपिल र आग्रह चाहिँ के गर्न चाहन्छु भने कुनै पनि विधेयकको सन्दर्भमा या कुनै पनि संसदले लिने निर्णयको सन्दर्भमा हामीले गर्ने विषय नियमावलीको केन्द्रमा रहेर संविधानको केन्द्रमा रहेर परम्परा समेतलाई दृष्टिगत गरेर गर्ने हो तर आज सुरुवातको छलफलमा पनि अलिअलि हामी आवेगमा दुवैतर्फ गएका छौँ म एउटा पक्षको मात्रै आलोचना गर्न चाहन्न यहाँ सम्माननीय पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र सबै सम्माननीय आदरणीय नेताहरू हुनुहुन्छ र तपाईँहरू कैयौँ यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो यहाँ वर्षौँदेखि संसदमा हुनुहुन्छ र तपाईँहरू समक्ष बोल्दै गरेको मान्छे आज संसदमा पहिलोपटक यहाँ उपस्थित भएर बोल्दैछ त्यसैले म चाहे सत्तापक्षको सन्दर्भमा होस् चाहे प्रतिपक्षको सन्दर्भमा होस् यो विधेयकमा रहेको जे विषय छ त्यसलाई राख्नुपूर्व बडा विनम्रतापूर्वक अपिल र आग्रह गर्न चाहन्छु विषयमा वस्तुगत भएर गम्भीरतापूर्वक छलफल गरौँ आवेगलाई चाहिँ तिलाञ्जली दिने कोसिस गरौँ यसमा लेखेको विषयमा अहिले माननीय सदस्य प्रतिपक्षी दलको सदस्यले बोल्दै गर्दा यताबाट साथीहरूले आवाज उठाउनु भयो र उहाँले बोल्दै गर्दा अलिकति डिस्टर्बको अनुभूति भयो यताबाट साथीहरूले सही गर्नुभयो म बिल्कुलै भन्दिनँ तर सँगैमा के नबिर्सौँ भने एकजना माननीय सदस्यले बोल्दै गर्दा यताबाट कसैले आवाज उठाएर डिस्टर्ब गर्नुभयो भने त्यो डिस्टर्ब हो सही भएन म भन्न सक्छु तर यो देशको सम्माननीय प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर बोल्दै गर्दा त्यताबाट चाहिँ सही भएको छ तपाईँहरू कसैले पनि भन्न सक्नु त्यसैले हामी सांसदहरूले राख्दै गर्दा हाम्रो समयको उपयोग गर्ने जति संविधानले अधिकार दिएको छ त्यतिकै यो देशको सम्माननीय प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने कुरा र राख्दै गर्दा संयम र धैर्यतापूर्वक सुन्नुपर्ने विषय हामीले आत्मसात गरौँ आग्रह गर्न चाहन्छु अब रह्यो विषय यो नियमापत्ति गर्दै गर्दा यो संविधानको 111 आदरणीय मित्रले पल्लोपट्टिबाट पढ्दै गर्दाखेरि मैले सर र पहिलोपटक यसलाई यो धारालाई पढेँ सम्माननीय सभामुख महोदय यसले के भन्छ भन्दाखेरि भने धारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ भन्छ बिल्कुल सही कुरो उठाउनु भएको छ तर यसले के भन्दैन भने त्यो विधेयकमा सही श्री अग्निप्रसाद सापकोटाले गर्नुपर्छ या त्यो विधेयकमा सही श्री देवराज घिमिरेले गर्नुपर्छ भन्दैन यसले सदनको सभामुखलाई चिन्छ यसले सदनको राष्ट्रिय सभाको अध्यक्षलाई चिन्छ व्यक्तिलाई चिन्दैन अब रह्यो यो निष्क्रिय हो या होइन भन्ने कुरो सरकारले यसरी सम्माननीय राष्ट्रपतिबाट ल्याउनु पर्थ्यो या सदनमा ल्याउनु पर्थ्यो या सङ्कल्प प्रस्तावमा ल्याउनु पर्थ्यो हाम्रा बिचमा धेरै विचारहरू प्रक्रियाको सन्दर्भमा विवादहरू हुन सक्दथ्यो तर साथीहरूले उठाउनु भएको कुरामा यही हो यो नेपालको संविधान हो यो हामीले बनाएको हो यहाँ सबैको हस्ताक्षर छ यसको 111 के भन्छ विधेयक पारित गर्ने विधि भन्छ विधेयक पारित गर्ने विधिको 10 नम्बरमा आइसकेपछि यसले के भन्छ भने कुनै पनि विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारवाही हुन सक्नेछ भन्छ अर्थात् अघिल्लो सदनको चिज यसले व्यवहार गर्न सक्थ्यो
अघिल्लो सदनमा उत्पत्ति भएको नागरिकता विधेयक यो सदनमा पनि आउन सक्थ्यो. यो सदनमा त्यो ल्याउनु हुँदैन भनेर यसले कहीँ पनि भन्दैन. यदि सरकारले चाहेको भए यो विधेयकलाई यहाँ ल्याउन सक्थ्यो. तर यो सँगैमा त्यो 111-10 के भन्छ भने निष्क्रिय हुन्छ कि होइन, हो कि होइन भन्ने कुराको बडा वस्तुगत यसमा लेखिएको धारा र यसको स्पिरिट पनि छलफल गरौँ न. के लेखिएको छ भन्दा, तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा, फेरि दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ भन्छ. प्रतिनिधि सभा विघटन भएको अवस्थामा या कार्यकाल समाप्त भएको अवस्थामा के निष्क्रिय हुन्छ भन्दा, राष्ट्रिय सभामा रहेको कुनै विधेयक निष्क्रिय हुन्छ, प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयक निष्क्रिय हुन्छ. तर नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा विचाराधीन थिएन. माफ गर्नुहोला प्रतिपक्षी दलको नेता प्लस आदरणीय साथीहरू, यो विधेयकका सन्दर्भमा हाम्रा विमति हुन सक्छन्, प्रक्रियाको सन्दर्भमा अझै पनि प्रश्न उठाउन पाइन्छ. तपाईँले प्रश्न उठाउँदै गर्दा राष्ट्र प्रधानमन्त्रीजीले त्यहाँबाट जवाब दिँदै गर्दा मात्रै एउटा सांसद उभिएर तपाईँलाई के भन्दैछ भने, प्रतिनिधि सभा या राष्ट्रिय सभामा विचाराधीन रहेको भन्नु र प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई चोटि पारित गरेर पठाएको भन्नुको बिचमा फरक हुन्छ. त्यो फरक छ. मैले तपाईँहरूलाई यो विधेयकको रूपमा देखाएँ र माफ गर्नुहोला, मैले यो मेरो पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बोकेर ल्याएको बुकलेट होइन, यो नेपाल देशको संविधान हो. जो निर्माण गर्दै गर्दा म यो देशको जनता मात्रै थिएँ, हस्ताक्षर तपाईँहरूले गर्नुभएको छ. धन्यवाद. जय नेपाल. मान्य सदस्यहरू, अहिले हाम्रो विषय सार्वजनिक महत्त्वको वक्तव्य मार्फत आइरहेका विषयमा प्रधानमन्त्रीजीले आफ्नो कुराहरू राखिरहनु भएको छ. सन्दर्भवश नियमसँग नजाने कुरा, आपत्तिजनक उठेका कुराहरूलाई हामीले हामीसँग भएको नियमबाट गाइड गरेर कामहरू गरिरहेका छौँ. यसमा भाव उत्तेजनामा आएर आफ्ना तर्क र वितर्कहरूको यी जुधाएर यी टुङ्ग्याउने गरी गएर यो समस्याको समाधान पनि हुनेवाला छैन. लागेका कुराहरूलाई आपत्तिजनक हुँदा आलो पालो अनुमति लिएर हामी बोल्ने हाम्रो प्रणालीलाई अवलम्बन गरौँ र स्पष्टीकरणसँग सम्बन्धित भएर सम्माननीय प्रधानमन्त्रीजीलाई मैले टाइम दिएको छु र म प्रधानमन्त्रीजीलाई पनि यी सबै कुराहरूमा अहिले टुङ्गो नलागेको अझ नेपालको क्रिकेट इतिहासमै पहिलो पटक न्यायालयले अन्तरिम आदेश दिइसकेको समेत परिस्थितिमा आफ्ना कुराहरूलाई राखेर अगाडि बढ्न म समय दिन्छु.